प्रदेश विशेषमा आज हामीसँग हुनेछ वन ऐन विपरीत नियमावली बनेको भन्दै उपभोक्ताको आपत्ति, प्रदेशले समेत अतिरिक्त कर थपे। बाराका सीमावर्ती क्षेत्रमा भारतमाथिको परनिर्भरता कम हुँदै पूर्वाधार विकास भएपछि सहज। मोरङको रानीबारीदेखि सुनसरीको धरानसम्म 6 लेन सडक विस्तार तीव्र, अतिक्रमण हटाउँदै प्रहरी। र सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन रोकिएन, नियम पालनामा प्रशासनको निष्क्रियता। नमस्कार, म श्रद्धा आर्याल। यी प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अन्य सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले देशमा राजनीतिक परिवर्तन भइसकेकाले अब आर्थिक क्रान्ति गर्नुपर्ने बताएका छन्। प्रदेश एकको प्रदेश लगानी प्राधिकरणले विराटनगरमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले विकासको गति बढाउनु पर्नेमा जोड दिएका हुन्। मुलुकमा लगानी र विकास नहुने हो भने शिक्षा रोजगारीका लागि विदेशी नै क्रम नरोकिने भन्दै स्वदेशमै उद्योग, कल कारखाना र रोजगारीका अवसर वृद्धि गर्नुपर्नेमा जोड दिएका हुन्। धनकुटाका सामुदायिक विद्यालयमा सूचना प्रविधि कक्षा सञ्चालनका लागि वितरण गरिएका कम्प्युटर लगायतका विद्युतीय उपकरणहरू प्रयोगविहीन बनेका छन्। सूचना प्रविधि कक्षा सञ्चालनका लागि कार्यक्रममा परेका 79वटा विद्यालयमा कक्षा सञ्चालन गर्न नसकेपछि कम्प्युटर, ल्यापटप लगायतका उपकरण बिग्रिएका छन्। दक्ष प्रशिक्षक व्यवस्थापनका लागि आर्थिक स्रोत नहुँदा सूचना प्रविधि कक्षा सञ्चालन नभएको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा जम्मा 8.90% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले पुँजीगततर्फ 17 अर्ब 65 करोड बजेट विनियोजन गरेकोमा 1 अर्ब 57 करोड अर्थात् 8.90% मात्रै पुँजीगत बजेट खर्च भएको हो। आर्थिक मामिला मन्त्रालयले झण्डै 43% प्राविधिक कर्मचारी अभाव भएका कारण योजना कार्यान्वयनमा समस्या परेको मन्त्रालयको दाबी रहेको छ। दोलखा प्रवेश गर्ने लामो सागु जिरी सडक निर्माणको काम सुरु भएको छ। मन्त्रालयले काम छोडेर बसेको निर्माण कम्पनीसँग ठेक्का तोड्ने प्रक्रिया अघि बढाएपछि 6 वर्ष अघि बल्ल काम सुरु भएको हो। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा 6 वर्ष अघि काम थाले पनि निर्माण कम्पनी भारतको सली हैदर, नेपालको शङ्करमाली र सुनौलो खिम्ती जेबीले 28 किलोमिटर सडक कालोपत्री थालेर काम रोकेका थिए। प्रदेश एकको पहिलो सरकारले गौरवशाली आयोजनाको रूपमा अघि बढाएको कोशी रिफ्रेसमेन्ट सेन्टरको कार्यालय खारेज गरेपछि आयोजनाको काम अलपत्र परेको छ। अघिल्लो सरकारले सुनसरीको कोशी कटान क्षेत्रमा बहुवर्षीय आयोजनाको रूपमा कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माण गर्ने कार्यालय स्थापना गरेर काम थालेको थियो। अहिले प्रदेश मन्त्री परिषद बैठकले रिफ्रेसमेन्ट सेन्टर निर्माणको काम शहर विकास कार्यालय मोरङले हेर्ने निर्णय गरेसँगै काम अलपत्र परेको हो। निर्माण सुरु भएको 32 वर्षमा पनि 5 थर सदरमुकाम फिदिम बजारको बीपी पार्क निर्माण सम्पन्न भएको छैन। तत्कालीन स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 रोपनी जग्गामा बीपी स्मृति प्रतिष्ठानले निर्माण सुरु गरेको पार्क निर्माण गर्न स्थानीय, प्रदेश र सङ्घ सरकारले बजेट विनियोजन नगर्दा निर्माण अधुरो बनेको हो। शालिक रङरोगन गरिएको छैन भने पार्क वरिपरि फुलबारी बनाउने, बगैँचा राख्ने काम पनि सुरु नै गरिएको छैन। हामीसँग बाँकी नै छन्। अपाङ्गता भएकाहरू उपचार अभावले दाम्लोमा बाँधिन बाध्य, गरिबी मुख्य कारण। र मोरङको रानीदेखि सुनसरीको धरानसम्म 6 लेन सडक विस्तार तीव्र, अतिक्रमण हटाउँदै प्रहरी। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ।
वन ऐन 2049लाई प्रतिस्थापन गर्दै 2076मा सङ्घीय सरकारले वन ऐन बनायो। त्यसको कार्यान्वयनका लागि 2 वर्ष अघि अहिले वन नियमावली र प्रदेश वन ऐनको मस्यौदा तयार पारिएको छ। वन ऐन विपरीत नियमावली बनेको भन्दै उपभोक्ताले आपत्ति जनाएका छन्। वन ऐनमा सामुदायिक वन उपभोक्ता समूहले वन पैदावारको स्वतन्त्र मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने व्यवस्था भएकोमा नियमावलीले 50% काठ जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गराउनु पर्ने नियम बनाएको छ। ऐनले परिकल्पना नगरेका जिल्ला वन पैदावार आपूर्ति समिति, जोखिमपूर्ण रुख व्यवस्थापन समिति, जिल्ला वन समन्वय समिति लगायतका 15वटा नयाँ संस्थागत संरचना बनाइएका छन्। प्रस्तावित ऐनमा पहिलो कुरा त ट्याक्स चाहिँ असाध्यै धेरै छ। 60% अहिले ट्याक्सको व्यवस्था गरिएको छ। टोटलिटीमा चाहिँ 25% प्रदेश सरकारले भनेको छ, 10% स्थानीय सरकारले भनेको छ, सञ्चित कोषको फेरि 25% फेरि त्यहाँ पनि ट्याक्स लिने भनेको छ। यो एउटा कुरा छ। अर्को चाहिँ जैविक मार्गको कुरा भनिएको छ। जैविक मार्ग भनेको यो हाम्रो यहाँनिर चाहिँ जैविक मार्गको कुनै औचित्य छैन। त्यसले चाहिँ उपभोक्तालाई अझ कमजोर बनाउने मात्रै काम गर्छ। ऐनमा उपभोक्ता समूहले वन उद्यम र पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न पाउने व्यवस्था हटाएर वन कार्यालयबाट स्वीकृत गराउनु पर्ने नियम बनेको छ। सामुदायिक वनको काठ समूह बाहिर ओसार पसार गर्दा उपभोक्ता समूहको टाँचा लगाउनु पर्ने व्यवस्था फेरेर वन कार्यालयको समेत टाँचा लगाउनु पर्ने बनाइएको छ। समूह सदस्यका लागि वन पैदावार सङ्कलन गर्दा वन कार्यालयसँग पटक्कै अनुमति पत्र लिनुपर्ने, ढलापडा काठ सङ्कलन गर्न प्रदेश मन्त्रालय, प्रदेश वन निर्देशनालय र जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस र सहमति लिनुपर्ने बनाइएको छ। राजस्वमा चाहिँ जम्मा गर्ने भनेको उपभोक्तालाई बढी भएर उपभोक्ता समूहभन्दा बाहिर व्यावसायिक प्रयोजनको लागि बिक्री वितरण भएको वन पैदावारहरूमा बडा आम्दानी भएको कुराहरू 75% उपभोक्तालाई र 25% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था भएको हो। ऐनमा राष्ट्रिय गौरवका आयोजना र सुन, चाँदी, तामा, फलाम जस्ता खनिज सङ्कलनका लागि मात्र वन क्षेत्र प्रयोग गर्न पाइने व्यवस्था छ। तर ऐन विपरीत नियमावलीमा सबै प्रयोजनमा सबै किसिमका खनिज पदार्थ उत्खनन गर्न पाइने बनाइएको छ। दिगो वन व्यवस्थापन हुनु पर्यो र उपभोक्तालाई लाभदायी हुने जस्तो दुःख सङ्घर्ष गरेर ल्याएका छौँ र त्यसमा चाहिँ त्यो लाभदायी चाहिँ उपभोक्ताले पाउनु पर्यो। सामुदायिक वनले प्रदेशलाई 25% सम्म कर बुझाउनु पर्ने, सरकारी निकायको अनुमति बिना वनमा कुनै काम गर्न नपाइने, उपभोक्ताले पालेको वनमा पनि संरक्षित क्षेत्र विस्तार गर्न सकिने व्यवस्था छन्, जुन संविधान र ऐन विपरीत हुन्। हामीले काम गरिसकेपछि हामी मालिक बन्नुपर्छ भन्ने अवधारणालाई यसले छ्याट्टै काटेर रैतिर हरुवा चरुवा बनाउनेमा यसले चाहिँ मद्दत गरेको छ। त्यस हुनाले आन्दोलनमा हामी हुमिएका छौँ। ऐनले परिकल्पना नगरेका, संविधानसँग बाजिने र उपभोक्ताको अधिकार कटौती गर्ने गरी तयार भएको संघीय वन नियमावली र प्रदेश वन ऐनहरू पुनरावलोकन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। रानी विराटनगर इटहरी धरान 6 लेन सडक विस्तार आयोजना अन्तर्गत सुनसरीको दुहबी बजार क्षेत्रका संरचना हटाउन थालेपछि सडक विस्तार कार्यले गति लिएको छ। भारतीय सीमावर्ती क्षेत्र रानीदेखि धरानसम्म 15वटा टुक्रामा ठेक्का लगाइए पनि दुहबी बजार क्षेत्रमा लामो समयदेखि सडक विस्तार हुन सकेको थिएन। 6 लेन सडक विस्तार आयोजना कार्यालयले अतिक्रमित संरचना हटाउन थालेको छ। 6 लेन सडक विस्तार आयोजना कार्यालयले सुनसरी प्रशासन र दुहबी नगरपालिकाको समन्वयमा ठूलो संख्यामा प्रहरी परिचालन गरी सडक विस्तार क्षेत्राधिकारभित्र पर्ने संरचना हटाउन थालेको हो। यसअघि आयोजना कार्यालयले दुहबी बजारको मुख्य भागदेखि उत्तर र दक्षिणतर्फ सडक क्षेत्राधिकारभित्र पर्ने संरचना खाली गराउन नगरपालिकासँग आग्रह गरेको थियो। तर नगरपालिकाले अतिक्रमित संरचना खाली गराउन नसकेपछि आयोजना कार्यालयले प्रहरी प्रशासनको सहयोगमा सडक विस्तार अघि बढाएको हो। सडकको मध्यबिन्दुबाट 15-15 मिटर गरेर 30 मिटर नै खाली गर्ने र त्यसमा 6 लाइनले काम गर्ने भनेर हाम्रो जिल्ला प्रशासन कार्यालयमा स्थानीय तहसँगको नगर प्रमुख, वडा सम्बन्धित वडा अध्यक्षहरूसँगको समन्वय बैठक भयो र सोही बमोजिम त्यहाँ कार्यान्वयन भयो। व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत चीन र भारतसँगको सोझो लिङ्क रोडका रूपमा विस्तार भइरहेको सडक दुहबीमा जग्गा खाली नगरिँदा समस्या भएको थियो। 6 लेन सडक विस्तारका लागि दुहबीको मुख्य बजार क्षेत्र बाहेक स्थानीय गंगादेवी लुलकरण दास च्यारिटी हस्पिटलको क्रसिङ रोडदेखि दक्षिण र इनरवा रोडको क्रसिङ उत्तरतर्फको 700 मिटर उत्तर सडक विस्तार गर्न पनि जग्गा खाली गराउन थालिएको छ। विल्टप एरियामा 630 मिटरमा चाहिँ दायाँ बायाँ 8.5 मिटर गरेर 16.5 मिटर
र सडक सीमा चाहिँ खाली गरेका छौँ। विराटनगरको रानीदेखि धरानसम्मको 49 किलोमिटर सडकमध्ये अहिले इटरीको तररादेखि धरानसम्म 9.5 किलोमिटरमा सडक विस्तार भइरहेको छ। अहिले दुहबीको मुख्य बजारदेखि बाहेक उत्तरतर्फको क्षेत्रमा 9 मिटर मात्र चौडा सडक छ भने विस्तारपछि सडकको दायाँ बायाँ 15-15 मिटर फराकिलो हुनेछ। त्यस्तै तररादेखि धरानसम्म पनि 23 मिटर फराकिलो सडक बन्नेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। विकासका पूर्वाधार नबन्दा बाराको दक्षिणी भेगका नागरिक विगतमा भारतीय बजारमा निर्भर हुँदै आएका थिए, तर अहिले नेपालतर्फ पूर्वाधार विकास भएपछि भारतमाथिको परनिर्भरतामा कमी आएको छ। सडक सञ्जालको विकाससँगै शिक्षा, स्वास्थ्य र रोजगारीमा नागरिकको पहुँच बढेसँगै परनिर्भरतामा कमी आएको हो। बाराको दक्षिणी सिमानामा रहेको सिमरौनगढ ऐतिहासिक र पुरातात्विक महत्त्वको ठाउँ हो, तर सडकको जीर्ण अवस्थासँगै शिक्षा, स्वास्थ्य र रोजगारीमा समेत निकै पछि परेका सिमरौनगढका बासिन्दा हरेक आवश्यकता पूर्तिका लागि भारतीय बजारमा भर पर्दै आएका थिए। तर पछिल्ला केही वर्ष यता सिमरौनगढ क्षेत्रमा भएको सडक सञ्जालको विकासले यो ठाउँको मुहार फेरिएको छ। बाटो भइसकेपछि त यहाँको जमिनहरूको धेरैभन्दा धेरै मूल्याङ्कन बढिसकेको छ। त्यसपछि यहाँको किसानहरूलाई कृषि उपज ल्याउन र लैजान धेरै सजिलो भइसकेको छ। 2073 सालमा नगरपालिका बनेको सिमरौनगढमा नगर अस्पताल सञ्चालन गरिएपछि बिरामीलाई उपचारका लागि भारतीय बजार पुग्नुपर्ने बाध्यता पनि हटेको छ। इन्डियामा नजिक बजार छ घोडासा, त्यहाँ जानुपर्ने थियो। बोर्डरको झन्झट, बोर्डरको आर्मीहरू, सेनाहरू धेरै समस्या दिन गर्थ्यो यहाँको जनताहरूलाई। जुन समयदेखि यो नगर अस्पताल खोलियो, सञ्चालनमा आयो, त्यो भएर कमसेकम सबभन्दा राम्रो काम 24 आवर यहाँ सर्भिस छ। भारतीय सीमासँगै जोडिएको पचरौता नगरपालिकामा पनि पूर्वाधार विकास भएको छ। सङ्घीय सरकारले हुलाकी सडक निर्माण गरेसँगै यो नगरपालिकाका अन्य ठाउँमा पनि सडक विस्तार भएको छ। विगतमा हरेक आवश्यकताका लागि भारतीय बजारमा भर पर्ने यहाँका बासिन्दाको अहिले परनिर्भरता घटेको छ। यहाँको जनताले नेपालीपनको पनि अनुभूति हुँदैन थियो। त्यो घटाउनको लागि हामीले पहिला सडक सञ्जालको विकास गर्यौँ। साधारण घाउ चोट लाग्दाखेरि पनि हामी भारततिर दौडिन गर्थ्यौँ, तर अचेल चाहिँ हाम्रो अब आफ्नै नगरपालिकामा त्यो सुविधा उपलब्ध भएको कारणले गर्दा हामीलाई भारततिरको परनिर्भरता चाहिँ घटेको छ। भारतीय सीमासँगै जोडिएका बाराका विभिन्न ठाउँमा विद्यालय, अस्पताल, सडक लगायतका पूर्वाधारको विकास भएको छ। यसले भारतमाथिको निर्भरता मात्र कम भएको छैन, नेपाली भएको गर्व अनुभूति समेत गराएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। प्रदेश विशेषमा पुनः स्वागत छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068ले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्नु र बालबालिकालाई बेच्नुलाई दण्डनीय कार्य मानेको छ। तर डडेलधुरा, डोटी, बझाङ लगायतका सुदूरपश्चिमका पहाडी जिल्लामा सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न हुँदैन भन्ने जानकारी नै छैन। सुदूरपश्चिमका पहाडी जिल्लामा विक्रेताले कान विपरीत बालबालिकालाई समेत चुरोट र सुर्ती बेचिरहेका छन्। सेवनकर्ताले पनि आफूलाई मन लागेका बेला जहाँसुकै सुर्ती चुरोट सेवन गर्छन्। कतिपयलाई त सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान गर्न नपाइने कानुनी व्यवस्थाको जानकारी समेत छैन। सुर्तीजन्य पदार्थ बेचबिखन गर्न थाहा छ, तर त्यसको के हो हामीलाई थाहा छैन। नियन्त्रण गर्न खोज्दाखेरि माथिबाट चाहिँ कुनै पनि निकायबाट फोन आउने, नेतृत्वहरूबाट, नेतागणहरूबाट फोन आउने, मेरो मान्छे हो छोडिदिए भन्ने त्यस्ता खालका ती कुराहरूले पनि यो चाहिँ बढी बिगबिगी भएको अवस्था हो। कानुनको अज्ञानता क्षम्य हुँदैन, तर कानुनको जानकारी र कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालयले कुनै अग्रसरता नदेखाएको स्थानीयको भनाइ छ। अझ ग्रामीण क्षेत्रका अधिकांश विद्यालय नजिक सुर्ती, चुरोट र मदिरा समेत बिक्री वितरण र सेवन भइरहेका छन्। 18 वर्ष उमेर पुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन, तर नियमन गर्ने जिल्ला प्रशासन कार्यालयले यस्ता गतिविधिलाई सामान्य रूपमा लिएको छ। बजार अनुगमन गर्ने क्रममा बेला बेला सुर्तीजन्य पदार्थको पनि अनुगमन गर्ने गरेको छ र त्यो ऐनमा भएका प्रावधान विपरीत सुर्तीजन्य पदार्थको बिक्री वितरण, सेवन लगायतका कार्यहरू गरेको भएको पाइएमा हामीले कानुन अनुसार कारबाही पनि गरेका छौँ।
छुर्तीजन्य पदार्थको सेवन स्वास्थ्यका लागि हानिकारक हुने हुँदा उत्पादकले समेत आफ्ना उत्पादनमा सचेतनामूलक स्टिकर राख्नुपर्ने व्यवस्था छ। तर बिक्री वितरण र सेवनमा नियन्त्रण गर्ने कानुनी उद्देश्य पूरा गर्न नियमनको जिम्मेवारी बोकेको जिल्ला प्रशासन कार्यालय र सर्वसाधारण दुवै सजग हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि बरुण पुनेरु, टोडलधुरा। पर्वत ठुली पोखरीका अपाङ्गता भएका अमृत पौडेल पछिल्लो 22 वर्षदेखि दिनभर दाम्लोमा बाँधिएर बस्न बाध्य छन्। सुन्दा निकै अप्रिय लागे पनि विपन्न उनका परिवारका अन्य सदस्य काममा जाँदा हरेक दिन उनलाई दाम्लोमा बाँधेर जान्छन्। यिनी पर्वत ठुलीपोखरीका 32 वर्षीय अमृत पौडेल। उनी हात र खुट्टा दुवै टेकेर जमिनमा घिस्रिँदै यताउति गर्छन्। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने उनलाई होस रहँदैन। अपाङ्गता भएका उनी परिवारका जेठा छोरा हुन्। गरिबीकै कारण उनको उपचारको तारतम्य मिलेको छैन। घरका अरू मानिस काममा जाँदा उनलाई दिनभर दाम्लोले बाँधेर राख्ने गरिएको छ। राज्यबाट अलिअलि सहयोग केही भएको छ, छोराछोरा पाउँछ, अरू अब खुवाउनु पर्छ, चुठाइदिनु पर्छ, दिसा पिसाब लिएर जानुपर्छ। अमृतले 17 वर्षमा अपाङ्गता परिचय पत्र पाएका हुन्। भत्ता वापत आउने रकमले उनको उपचार खर्च धान्दैन। उनलाई खाना खुवाउन, सुताउन, शौचालय लैजान र अन्य दैनिकी काममा एकजनाको सहयोग अनिवार्य चाहिन्छ। सबैसित कल गर्ने, झगडा गर्ने गर्नुपर्ने भयो। अब आफू काममा नगएर एकजना हेरेर बस्नुपर्छ। हेराजु एकातिर घरका जेठा छोराको यो अवस्था, अर्कातिर वृद्ध अभिभावक। त्यही भएर अमृतका 3 जना भाइहरू दैनिक गुजाराका लागि ज्याला मजदुरी काम गर्छन्। उनीहरूले कमाएको 6 जनाको परिवारको निर्वाह नै सकिन्छ। पर्वतको यो पौडेल परिवारलाई देख्दा गरिबी ठुलै अभिशाप हो भन्ने भान पर्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।